मलाई यहाँ आएर गोली ठोकोस् मारोस् तर यो सामान यहाँबाट मेयरले लिएर गएछ भने यसरी सामान साइडमा आइसकेको सामान फर्काउने अधिकार कसले दियो? यो अप्ठ्यारो बाटोमा त्यत्रो शास्ति पेलेर लगेको छ, हामीलाई त सिकाइराख्नै पर्दैन पोखरीदेखि नुन्ढाकी जाने बाटो कस्तो छ भन्ने कुरा। त्यस्तो बाटोमा जोखिममा लिएर लगेको सामान फिर्ता गर्नुपर्ने कारण के छ? तर अहिले एक वर्ष भइसक्यो पुल बगाएको, अझैसम्म प्रत्यक्ष देखाउन राखि लगाइरहेछु। यो चैनपुर बिहिबारे गुफा सडकको लागि भनेर यो गत वर्ष नै भत्किएको पुलमा बेली ब्रिज हाल्नको लागि हाम्रो यो बिहिबारेमा आइसकेको बेली ब्रिजको सामान हजुरहरूको यो यहाँ ल्याइ पुर्याएपछि चैनपुर नगरपालिकाका मेयर कृष्ण कुमार तामाङ र दुई नम्बरका वडा अध्यक्षले चाहिँ तुरुन्त त्यो सामान फर्काएर ल्याउनु भनेर यो दुई महिनाभित्रमा यहाँ पुल बन्नुपर्ने चैनपुर नगरपालिकाले यो मन्त्रालयबाट आएको सामान यसरी फर्काएर चैनपुर नगरपालिकातिरै लाँदैछ। हजुरहरूले चाँडो यो भिडियो सेयर गरिदिनुहोस्, हेर्ने जति सबैले सेयर गरेर जनता सामु पुर्याउनुहोस्। यो अहिले आइपुगेको यहाँ 15-20 मिनट मात्रै भएको थियो। दर्शकबिन, जुन यो भिडियो देख्नुभयो तपाईँहरूले, यो भिडियो चाहिँ सङ्खुवासभा जिल्लाको हो, जहाँ चाहिँ गत वर्ष नेपालको जुन पूर्वी पहाडी जिल्लामा चाहिँ आएको भीषण बाढी पहिरोको कारणले गर्दाखेरि ठुलो रूपमा चाहिँ ठुलो मात्रामा चाहिँ जनधनको क्षति भएको थियो, जहाँ चाहिँ तपाईँहरूलाई अवगत गराउँ, याद दिलाउँ। जस्तो ताप्लेजुङ जाने बाटोमा पनि हेवाखोलाको पुल बगाएको थियो, सङ्खुवासभामा पनि हेवाखोलामा बाढी आएको थियो, पिल्वा खोलामा बाढी आएको थियो, लगायत विभिन्न नदीनालामा बाढी आएको कारणले गर्दाखेरि हाइड्रो पावरमा जुन क्याम्प खडा गरेर बसेका धेरैजनाको, प्राय सबै जसोको चाहिँ निधन भएको थियो, बगाएको थियो, अनि चाहिँ केही भने भागेर बाँच्न सफल हुनुभएको थियो। अनि पुलहरू धेरैवटा पुल बगाए, सभा खोला जुन चाहिँ हेवा खोला अनि पिल्वा खोला, सभाकोले चाहिँ पुल बगाएन, तर हेवा खोला र पिल्वा खोला, पिल्वा खोलाको जुन शङ्खुवासभाको चैनपुर बजारबाट पोखरी हुँदै अनि नुन्ढाकी जाने क्रममा चाहिँ जुन पिल्वा खोलामा लगाइएको पुल थियो, भर्खरै सम्पन्न भएको जुन पक्की पुल थियो, त्यो पनि नक्सा नै केही नराखिकन बगाएको थियो। अनि यो मानेमा म अचम्मित भइरहेको छु, सर्वप्रथम त होइन छक्क परिरहेको छु, किन भन्नु होला, जस्तो हेवा खोलामा पनि ताप्लेजुङको हेवा खोलामा पनि पुल बगाएको थियो, तर 22 दिनमा होला मलाई जहाँसम्म लाग्छ, नेपाली सेनाले 22 दिनमा खुलाएको थियो, एकतर्फी अलिकति बेली ब्रिज लगाएको थियो भने एक वर्ष बितिसक्दा शङ्खुवासभामा भने बल्ल बल्ल रडाको मचिन थालेछ। फेरि पुल लाउनु पर्ने त अस्ति नै हो नि, त्यहाँ जुन होम नारायण सापकोटा सम्भवत उहाँ सरले लाइभ गर्नुभएको छ, अबको 2 महिनाभित्र बनिसक्नु पर्ने भन्दै हुनुहुन्छ। मलाई यो पहिलो कुरा त यो नै अचम्म लागिरहेछ, बन्नुपर्ने त हिउँदामा होइन र, बारी पहिरो पानी पर्नुभन्दा पहिले होइन र। हुन त नेपालको अब यहाँ भिडियो बोल्दै जान थाल्यो भने फेरि 1 घन्टा बोल्छु, तपाईँहरूलाई थाहै छ मेरो बानी होइन, कुनै पनि एउटा टपिक पक्रिनु हुन्न 1 घन्टा बोलिदिन्छु। अब सर्टकटमा ल्याउँ कुराकानी, मैले यो भिडियो राति गर्दैछु, मैले मलाई एकदमै मलाई चित्तै बुझेन त्यो भएकाले गर्दाखेरि, बन्नुपर्ने त अगाडि नै थियो नि। अनि अहिले त्यहाँनिर जुन चैनपुर नगरपालिकाका मेयरले जुन फिल्डमा पुगेको जुन बिहिबारे भन्ने ठाउँ जुन बजारको नाम मैले पहिलोचोटि सुन्दैछु, जुन नुन्ढाकी जाने क्रममा चाहिँ जुन पिल्लो खोलामा लाग्नुपर्ने बेली ब्रिजको सामान बिहिबारे भन्ने ठाउँमा जब पुगिसकेको स्पटमा पुगिसकेको सामान फिर्ता गर्नुपर्ने कारण के छ? के कारण छ र? ढुवानी त्यसै त हुँदैन होला, त्यति अप्ठ्यारो बाटोमा त्यत्रो शास्ति पेलेर लगेको छ, हामीलाई त सिकाइराख्नै पर्दैन पोखरीदेखि नुन्ढाकी जाने बाटो कस्तो छ भन्ने कुरा। त्यस्तो बाटोमा जोखिममा लिएर लगेको सामान फिर्ता गर्नुपर्ने कारण के छ? पहिलो कुरा। दोस्रो कुरा, यदि त्यहाँको सुरक्षाको कारणले हो भन्नुहुन्छ भने सुरक्षाको के कारण चाहियो? त्यो त बन्नुपर्ने होइन र, अहिले सामान झारेर भरेदेखिको फटाफटी हाल्न थाल्नुपर्ने हो नि, कि त्यहाँ राख्ने अनि 2-4 महिना चाहिँ यसो चाहिँ झार उम्रिन दिने त्यो सामान भट्टामा, अनि त्यो झार फाँडेर 2-4 महिनापछि मात्रै थाल्ने हो भने अलग कुरा हो।
होइन भने बेली ब्रिज भनेको के हो त्यो पहिले बुझ्न जरुरी छ। बेली ब्रिज भनेको के हो? शङ्खासभा जिल्ला जुन चाँदपुर नगरपालिकाको जुन प्रतिनिधिलाई म सोध्दैछु, बेली ब्रिज भनेको इमर्जेन्सी पास गर्ने एउटा चाहिँ माध्यम होइन र पुल होइन र बेली ब्रिज भनेको? दुई चार महिना लाग्ने हो भने त पक्की पुल थाले भइगयो नि। हुन त शङ्खासभाको अब माथिल्लो लेभलमा पुगेका सांसदहरूको के कुरा गरौँ, कतिवटा सांसद हामीले फेर्दै गर्दै गरिसक्यो। त्यही चाहिँ तुमलिङ टार मुनिको त्यो के भन्छ त्यो घाटमा लागेको त्यो जुन भोजपुर तर्ने पुल किन बन्न सकेन? आज त्यो पुल बनिदिएको थियो भने भोजपुरबाट आउने गाडीहरू त्यताबाट पनि आउँथ्यो, चलपल शङ्खासभाको पनि बढ्थ्यो, फाइदा त तपाईँहरूलाई पनि हुन्थ्यो होला, हामीलाई सबैलाई हुन्थ्यो नि, राम्रो सहज हुन्थ्यो धेरै कुराहरू, बाटो एयरपोर्ट त्यहीँ छ, फाइदा सबैलाई हुन्थ्यो होला। अब तुमलिङ टारको व्यवसायी व्यापारीहरू लगायत अग्रजहरूले के हेरेर बस्नुभएको छ त्यो कुरा, अब शङ्खासभाका नेताहरूले के स्वार्थ बोकेर जितेर जानुभएको हो, गरौँला चाहिँ के भन्ने छ होइन, गरौँला चाहिँ के भन्ने छ? तपाईँहरू जानै पर्ने थिएन नि, त्यसै त त्यता एउटा डम्मी राख खेलाउन राख्दै नि भइहाल्यो नि, त्यो अमा अ गर्न त साधारण त्यो बेसिक कामहरू गर्न लागि त डम्मी राख्दै पनि हुन्छ। उही मैले मलाई बाबुआमाले हुर्काएको हो कि म आफै हुर्केको भन्ने पारा भयो क्या, आफै हुर्केको होला, दारी जुङ्गा बाबुआमाले जोडिदिएका त होइन होला, आफै हुर्किए होला। भन्न खोजेको कुरा के भने बेसिक काम गर्नको लागि नेता बनिएर गइराख्नु पर्दैन, केही एडभान्स काम केही विकास गर्छौ कि भनेर चाहिँ एउटा आशाले चाहिँ शङ्खासभाको जिल्ला मतलब जिल्लावासी जनताले जिताएर पठाएको हुन्। तर अहिले एक वर्ष भइसक्यो पुल बगाएको, अझैसम्म म त बनिसक्यो भन्ने पो सोचिरहेको थिएँ। दुःखको कुरा, शङ्खासभाको मूलधारे पत्रकारहरू धेरैजना हुनुहुन्छ, नाम नलि उहाँहरूलाई पनि चित्त दुख्छ होला सायद, तर नेपालमा त त्यही पत्रकार भनेको त एउटा रहेछ अबेल त्रिपाठी, अर्को भनेको कता दिवाकर शाह, बास त्यति। नेपालमा त पत्रकारै छैन, एउटा रवि लामी हुनुहुन्थ्यो, उहाँ अब छोडिहाल्नुभयो, अरू उहाँ टिभीमा बसेर उफ्रिने कराउने दुई चारजना हुनुहुन्छ, बास त्यति हो, नेपालमा छैन, शङ्खासभामा त पत्रकारै छैन। भए पनि मैले अघि पनि हालिदिएको थिएँ नि, शङ्खासभा भनेको बास नेताको गार्ड हुन्छ नि, बडी गार्ड सेक्रेटरी, त्यही त होला, त्यहाँभन्दा बढी त हामीले त केही अपेक्षा गर्न खासै सकिएन, नत्र भने पत्रकारको हातमा छैन र कति कुराहरू। अनि अर्को कुरा मलाई अचम्म लाग्छ, जति तपाईँहरू हुनुहुन्छ कन्स्ट्रक्सनवाला ठेक्कापट्टावाला के वाला डोजरवाला गाडीवाला टिफरवाला के व्यवसायी हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ के यो देश विकास भएको हेर्न मन छैन र कि छैन हौ? तपाईँहरूलाई त यो देश जहिले यसरी नै चलिराखोस्, ए अहिले चाहिँ पिच गरिदिने भोलि भत्किने। अहिले नेपालमा पहिलो कुरो त मलाई अचम्म लाग्छ, बाटो र बिजुली, यो बाटोको विकास भन्ने बित्तिकै बाटो भन्ने मात्रै छ क्या, त्यो हो र विकास भनेको बाटो मात्रै होइन होला, विकास भनेको त बाटो र बिजुली मात्रै त होइन होला, हामीलाई साधारण आवश्यकता पुरा गर्नलाई कति गाह्रो छ, गाउँमा बसिन सक्नुको अवस्था छैन, धेरै जसोलाई अहिले खाए भरे के खाम होइन, मतलब तनाव छ क्या, डिप्रेसनमा छन् धेरै जसो नागरिकहरू। अनि हाम्रो देश चाहिँ कहिले विकास हुने, बाटो हिँड्ने बाटै बनेको छैन भने कहिले विकास हुने के, यो कुरा कहिले यो दिमागमा कहिले गिदी कहिले खुल्ने, यो गिदी भरिएको गु भरिएको गिदी चाहिँ कहिले सफा हुने कहिले खुल्ने, सोच्नुहोस् त गइरहेर मैले हो रिसाउनुहोस् मसँग रिसाउनुहोस् मलाई म्यासेज गर्नुहोस् केही छैन, तर गइरहेर सोच्नुहोस् त मसँग रिसाउनुहोस् मसँग नबोल्नुहोस् मेरो कुहिएको अनुहार नहेर्नुहोस् तर आँखा चिम्लेर मनन मात्रै गर्नुहोस् क्या, यो देश कहिले बनाउने र कसको पालामा बनाउने? हाम्रो हजुरबाहरूले त लु यसरी चाहिँ नुन खान्थे अरे, यस्तो यस्तो इतिहासहरू सुन्न पाइन्छ, यहाँसम्म आयो देश, अब हामीले नि यस्तै छोडेर जाने हो, अब त हाम्रो त मर्ने दिन आयो त, कि तपाईँहरूलाई चाहिँ बाँचिराखिन्छ ए जिन्दगी बिन्दास छ यतिकै बाँचिराखिन्छ जस्तो लाग्छ कि हौ? हो त्यस्तै हो, त्यो त होइन होला, तपाईँले के छोडेर जाँदै हुनुहुन्छ यो देशको निम्ति, त्यो
त्यो ठुलो कुरो हो क्या। खाना लाउन त एउटाकोमा भाँडा माझेर बसे पनि खाने हो लाउने हो नाङ्गे हिँड्नु पर्दैन, खाने लाउने बास, मृत्युले त आफै तानेर लगिहाल्छ। तर मर्नुभन्दा अगाडि त केही न केही हाम्रो पनि त दायित्व हुन्छ होला नि त। सबैजना आफ्नै दुनो सजाउन लागेका छन्, आफ्नै घर बनाउन लागेका छन्, आफ्नै के जोड्न लागेका छन्, सबै लुट्नै मात्रै लागेका छन्। देश बनाउन लागौँ न सबैजनाले, कि तपाईँ एक्लैले त हुँदैन नि देश बनाउन, हाम्रो साथ चाहिन्छ, हामी एक्लैले पनि हुँदैन, तपाईँको साथ चाहिन्छ, सबै मिलेर गर्ने हो क्या। उही मैले पहिले एफएममा फोन गर्दा हामी सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो काम गऱ्यौँ भने त्यसै देश विकास हुन्छ, यो टाइपको कुराहरू गर्थेँ। भावना कुराहरू जस्तो जातवादको भेद नगर्ने के रगतको भन्दा भावनाको नाता यस्तै हुन्छ नि, त्यो कुरा गरिन्थ्यो नि त्यतिखेर होइन। त्यस्तै मतलब देशको लागि सोच्ने कोही नै भएन नि क्या, सबै स्वार्थी मात्रै भयो क्या। त्यो पुल तँ भोजपुर तर्ने पुल तुमलिङ टारको तँ कसले हो खोतल्ने, त्यसको फाइल खोतल्ने कसको दम छ, त्यो मान्छे कहाँ गयो, त्यो ठेकदार मर्यो कि जिउँदैछ, कोरोनाले गइसक्यो कि छोड्दिन, त्यस्तै छोड्दिनै राख्ने हो। कति घाटा भइसक्यो शङ्ख सभालाई, भोजपुरलाई, त्यो त तेरो र मेरो, तेरो मेरो भन्ने नै कुरा होइन नि, एक आपसमा सबैलाई फाइदा हुन्थ्यो, छैन। माथि पुगेकाले पनि छैन, तल पुगेको जुन मेयरले के मेयरको आदेश भन्ने कुरा छ त्यो उहाँलाई पक्रे जस्तो पनि मैले कमेन्टहरू देखिरहेको छु, पक्रिनु पर्ने कुनै कारणै छैन। यो पुल त जति सक्दो चाँडो बनिनु पर्यो, आज त्यही ठाउँमा बाटो बिजुली शिक्षा राम्रो नभएर चाहिँ खाली हुँदैछ जमिनहरू, अनि होमस्टेको नाममा चाहिँ अहिले बिस्तारै फेरि गाउँतिरै फर्किँदैछन् जनताहरू, होमस्टे विभिन्न ठाउँमा होमस्टेहरू खोल्ने, एउटा चाहिँ अर्ग्यानिक फर्महरू कृषि फर्मको नाममा, हो यस्तो अहिलेदेखि रोकौँ न, अहिलेदेखि खाली हुन नदिऊँ न, बाटो बनाइदिउँ, पुल बनाइदिउँ, धेरै ठुलो माग त गरेका छैन नि अहिले तत्काल। बल्ल बल्ल हामी बामे सर्दैछौँ, बाटो मात्रै बल्ल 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 बनाउँदैछौँ, अब कहिले अरू विकास गर्न थाल्ने, कहिले बल्ल कख सिक्दैछौँ शिशुमा, कुरो सोच्नेलाई बुझ्नेलाई उही के भन्छ, नबुझ्नेलाई भन्ने पारा हो यस्तो कुराहरू। उही त्यो सङ्कुचित सोच भएकोले यस्तो कुरो बुझ्दैन होइन, अब रुन मन लाग्छ घरिघरि, भकानिन मन लाग्छ। यो देश बनाउने चाहिँ कसले त, बनाउने कसले भन्ने कुरा, अहिले जस्तो सत्ताको कुरा, सत्ता हेर्नु न, नेपालको सत्ता ठुक्कै देश बनाउन गएका ती त्यही तिनै हुन् देश बनाउन गएका रहेछन् त, अहिले त थाहा पाउनु भयो होला नि होइन के रहेछ भन्ने कुरा। अहिले प्रचण्डले के भनेको हिजो सुन्नुभयो होला नि अस्तिको दिन, मलाई त के अरे प्रत्यक्ष कार्यकारी बनाउन मन छ, अरे लुट्नु लुटिसकेर अब प्रत्यक्ष कार्यकारी बनाऊ कि जीसुकै बनाऊ, लुट्नु लुटिसकेपछि अब त लुट्न पाउँदैन, अब त जनता सबै बाठा छन्, अब त एक एक सबै कुरा थाहा हुन्छ, हात हातमा टेलिभिजन छ, हात हातमा चाहिँ पत्रकार छन्, मतलब यो पत्रकारिता छ हात हातमा। अहिले जसरी होम सरले चाहिँ अघि भर्खरै फेसबुक लाइभ गर्नुभयो, प्रत्येकको हात हातमा अहिले मिडिया छ, टेलिभिजन छ, अब त लुट्न पाइँदैन नि त, अब त छिरिक्कै त्यो भइसकेपछि अनि चाहिँ यो हल्का अनि दिमागमा जनतालाई अलिक ऊ गराउनको लागि आफ्नो पट्टि भनौँ न एउटा के भन्छ त्यसलाई गर्नको लागि अनि राम्रो आफू राम्रो बनिनको लागि भनौँ न, मलाई त कार्यकारी अब प्रमुख चुनिने नीति हुनुपर्छ, अरे अब त लुट्न कुनै पनि हालतमा उभिन्न परे पनि पाइँदैन, त्यो भइसकेपछि अब कार्यकारी प्रत्यक्ष चुन्ने अरे प्रचण्डको यो कुरा है। अब अरू फाइल खोल्ने उसले चाहिँ अब सरकारै ढाल्ने के गर्ने परिवर्तन गर्ने अरे के यो कुरा बल्ल अब जनताले बुझ्दैछन् बुझ्न त, तर यो ढिलो भयो। मैले अस्ति हिजो मैले यहाँ झापाको पनि मैले पोस्ट गरेको थिएँ,
त्यो झापाको जुन बिर्तामोड तपाईँहरू जानुभएको छ भने बिर्तामोडमा बिएमसीदेखि उतापट्टिको सबै पुरै ठुलो सिटी बसी विशाल सहर बसिसकेको छ। त्यहाँ ठुल्ठुला स्कुलहरू छन्, हस्पिटलहरू छ, बस पार्क छ। तर त्यो एक दिन भत्किने, त्यसमा गुटुटुटुटुटु डोजर लाग्ने दिन आउँछ, राम्रोसँग आउँछ। जति पनि रमाएर चाहिँ त्यहाँनिर बसिरहेछन् नि, एउटा इक्जाम्पल है यो। जसरी मैले हिजो एउटा हेरिरहेको थिएँ बालेनको पोस्टमा होला सायद, त्यो कमेन्टमा, राणाहरू बरु ठिक रहेछ नि त, यति जग्गा चाहिँ सरकारी राख्नुपर्छ, भोलिको दिनमा सरकारी उद्योगहरू खोल्नु पऱ्यो भने के जनताको जग्गा किन्न सकिन्छ, मुआब्जा दिन सकिन्छ जनताको? सक्दैन होला। राणाहरूले बरु यो ठाउँ खुल्ला मञ्च यस्तो चाहिन्छ, यो ठाउँ सरकारी चाहिन्छ, यति ठाउँ चाहिन्छ, भोलिको दिनलाई अभर पर्छ भनेर उनीहरूले बरु दिमाग कति रहेछ त त्यो जमानाको मान्छे। अहिले हामी ए यस्तो भएन उस्तो भएन, परिवर्तन दुनियाँ यहाँ त्यहाँ, यति जति पनि चाडबाडहरू छन् कसले बनाएको? हामीले बनाएको हो यो चाडबाडहरू। उहिलेको बाजे पुर्खाहरू कति कति विज्ञ रहेछ नपढे पनि, कि हामीले बनाएको हो यो दसैँ तिहारदेखि लिएर उधौली उभौली यो त्यो अग्रम बग्रम जति पनि छ नि चाडबाडहरू हामीले बनाएको हो, होइन होला? यो मैले अलिकति बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड, त्यो जुन हुन्छ नि श्रीखण्ड रुख, चन्दनको रुख, खुर्पाको बिड बनाइदिन्छ नबुझ्नेले चाहिँ, बुझ्नेले घोटेर चन्दन लगाउँछ। त्यो पुल फेरि पनि म भन्छु, शङ्खसभाको पुल दुई महिनाभित्र होइन, जसरी बाढी गएको बेलामा त्यति विषम परिस्थितिमा पनि 22 दिनमा बनाएको थियो त्यत्रो लामो पुल भन्ने शङ्खसभा, त्यो लगभग 100 मिटर 150 मिटर कति लामो छ त्यहाँ, छिटोभन्दा छिटो बनोस् शुभकामना चैनपुर नगरपालिकाको जति पनि हुनुहुन्छ, र नुन ढाकीवासीलाई अलिकति सचेत हुन आग्रह गर्छु। तपाईँहरू बाहिर हुनुहुन्छ, स्वदेश विदेश जहाँ हुनुहुन्छ, अलिकति आफ्नो ठाउँको बारेमा चासो दिनुहोस्। प्रत्येकको हातमा मोबाइल छ, प्रत्येकले आफ्नो ठाउँको बारेमा पेज खोल्नुहोस् अथवा फेसबुकमा पोस्ट गरिराख्नुहोस्। पैसा लाग्दैन नि पोस्ट गर्दा, सेयर गर्दा, र त्यही नै हो के कस्तो छ। अब भोलि सम्भवतः साउनतिर म पनि जानेछु त्यो ठाउँतिरको लाई चाहिँ अलिकति अगाडि ल्याउँ, कस्तो रहेछ चिनाउँ भन्ने सोच पनि छ, र तपाईँहरूको ठाउँमा राम्रो राम्रो घुम्ने ठाउँहरू छ भने त्यो पनि भन्नुहोला। त्यहाँ नुन ढाकी त्यति राम्रो, त्यो तातो पानी पनि भन्छ, त्यो ठाउँ पछाडि परेछ त्यही। अब तातो पानी त्यहाँ जुन महादेवले चाहिँ शक्ति दिउन्, सबैलाई बुद्धि दिउन्, सद्बुद्धि दिउन्, धार्मिक स्थल पनि हो त्यो, छिटोभन्दा छिटो भन्नुहोस्। त्यो फर्काउने यता लाने उता लाने नहोस्। र यो बुझाइमा कतै मिसअन्डरस्ट्यान्डिङ भएको हो कि, अब होम सरलाई सायद पक्रेको जस्तो पनि कमेन्ट देखिरहेको थिएँ, पक्रेको भने अब उहाँले एकदमै नराम्रो हुनै नहुने गर्नै नहुने काम गरेको भने सजाय गर्नुहोला, होइन भने देश लुटेर देश बेचेर हामीलाई यस्तो कङ्गाल बनाएको बनाउने नेताहरूलाई केही नहुने, अनि चाहिँ एउटा विकास हुनुपर्छ, बाटो बनाउनुपर्छ, पुल बनाउनुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ, राम्रो होस्, सबैको नेपालको जय होस् भन्नेलाई चाहिँ अब थुन्दाखेरि नेपाल बन्छ विकसित हुन्छ भने थुन्नु होला, जेलै जेल बनाम, त्यसमा तपाईँ हामी सबै थुनिन तयार हुनुपर्छ। यदि हामी थुनिँदा हामी मर्दाखेरि देश बन्छ भने हामी मर्न पनि तयार हौँ भन्दै म बिदा माग्छु। नमस्ते। म हजुरहरूलाई यहाँ एउटा प्रत्यक्ष देखाउन राखी लगाइरहेको छु, यो चैनपुर बिहिबारे गुफा सडकको लागि भनेर यो गत वर्ष नै भत्किएको पुलमा बेली ब्रिज हाल्नको लागि हाम्रो यो बिहिबारेमा आइसकेको बेली ब्रिजको सामान हजुरहरूको यो यहाँ ल्याइ पुर्याएपछि चैनपुर नगरपालिकाका मेयर कृष्ण कुमार तामाङ र दुई नम्बरका वडा अध्यक्षले चाहिँ तुरुन्त त्यो सामान फर्काएर ल्याउनु भनेर आदेश भयो भनेर हाम्रा लोबेटका अपरेटर
ड्राइभरहरूले चाहिँ सामान फर्काएर लान आँट्नु भएको छ। तपाईँहरू खबरदारीको लागि आउनु पर्यो। अब यो दुई महिनाभित्रमा यहाँ पुल बन्नुपर्ने, चैनपुर नगरपालिकाले यो मन्त्रालयबाट आएको सामान यसरी फर्काएर चैनपुर नगरपालिकातिरै लाँदैछ। हजुरहरूले चाँडो यो भिडियो सेयर गरिदिनुहोस्, हेर्ने जति सबैले सेयर गरेर जनता सामु पुर्याउनुहोस्। यो अहिले आइपुगेको यहाँ 15-20 मिनट मात्रै भएको थियो, तर अहिले यहाँ तुरुन्तै कृष्ण कुमार तामाङको आदेशले यो सामान फर्किँदैछ। फेरि पनि बिहारमा कहिलेसम्म यो पुल नबनाउने षड्यन्त्र हुँदैछ। मन्त्रालयले यसरी सामान पठाइसक्दा पनि यहाँ तपाईँहरूको सामु म देखाउन गइरहेको छु, यहाँ कोही पनि छैन रोक्न बस्ने। यहाँ मैले अगाडि बाइक तेर्स्याएर यो सामान रोकेको छु। मेरो बाइकलाई यिनीहरूले पेलेर क्षति गरेर लगेछ भने लैजाओस्। तर यो बिहारको पुल बन्नको लागि आएको यो सामानलाई चैनपुर नगरपालिकाले अन्यायपूर्ण तरिकाले फर्काउँदैछ। यो के गर्न खोजेको? सामान राख्ने ठाउँ राम्रो भएन अरे, पुल बनाउने बाहिरै हो। यो बाहिर 20 वर्ष बाहिर राख्दा नि ख्यापल पर्दैन कि? बेली ब्रिजमाथि तपाईँको चाहिँ छाना लगाउने चलन छ, यो पानीमा डुबाएर राखे पनि केही हुँदैन। अनि यहाँ कस्तो ठाउँ चाहियो? तपाईँ हाम्रो यो बिहारको लागि आएको पुल मेयरले फर्काएर अर्कै ठाउँ लाने षड्यन्त्र हो कि चाहिँ ढिलो काम गर्ने खेल खेलिँदैछ? मैले यहाँ बाइक यसरी अगाडि राखेर छोडिदिएको छु, म झिक्नेवाला छैन, जेसुकै गर्नुहोस्। यो सबैजनाले तुरुन्तै सेयर गरिदिनुहोस्, हेर्ने तपाईँहरू को को हुनुहुन्छ कि आउनुहोस्। यहाँ नुन्डाकीवासी तपाईँहरू हुनुहुन्छ भने बिहारमा छिटो तपाईँहरू 10-15 मिनटभित्रमा आइसक्नु होला। यो सामान यहाँबाट लान दिनु हुँदैन, हामीले 2 महिनाभित्रमा यहाँ पुल तयार गर्नुपर्छ। बरु हामी सबैजना लाग्नेछौँ। तपाईँहरूले चाँडो चाँडो सेयर गरिदिनु, सेयर गरिदिनु यो सबै भिडियो, परेको म बिहोर्ने छु। मलाई जेल हालोस्, तर यो सामान म लान दिन्न आज यहाँबाट। यहाँ उहाँहरू युवा साथीहरू हुनुहुन्छ मेरो सपोर्टमा, यहाँ हामी सबैजना बसेको छौँ। यो सामान यहाँ मन्त्रालयबाट लिएर आइसक्नु भएको छ। मन्त्रालयले यत्रो काम गर्दा पनि यहाँ हाम्रो स्थानीय सरकारले यसरी सामान फर्काउन लाउने अधिकार कसले दियो? फेरि पनि भोट माग्न आउँदाखेरि यो भिडियो अगाडि तेर्स्याएर तपाईँहरूले भोट दिनु होला। यस्ता जनप्रतिनिधिहरूलाई हामीले यहाँ टहल आउन जानेको छ। कत्रो फाइट पर्नुपर्ने हो, पर्न तयार छु। चैनपुर नगरपालिकामा भ्रष्टाचार गर्न नपाएपछि दुनियाँ मान्छे निकाल्ने, आफ्नो मान्छे पोस्ने, यो मेयरको नियत के हो? पुलिस लिएर आउँदा हुन्छ मेयरले? चैनपुर नगरपालिकामा जनताको पनि कुरा सुन्नुपर्छ। मेयर साहब, तपाईँलाई यो सामान फर्काउने अधिकार छैन। तपाईँको फोन आएर यो सामान जाँदैछ भन्ने यहाँ मैले सुनेको छु। सबैजनाले सेयर गरेर जनता सामु पुर्याइदिनुहोस् यो भिडियो। यो तुरुन्त चाहिँ यहाँ यो हामीले 2 महिनाभित्रमा यो बाटो बनाउनु पर्छ। यसरी सामान साइडमा आइसकेको सामान फर्काउने अधिकार कसले दियो? तपाईँको यो सामान राख्ने ठाउँ भएन अरे, उहाँ लगेर पोखरीको बस पार्कमा राख्ने अरे, अनि भन्दा भन्दै भोलि अर्को खोलामा लगेर पुल हाल्ने नियत होइन यो? तपाईँलाई यो घरभित्र राख्ने सामान होइन, यो पुल तपाईँको खोलामा बनाउने पुल हो। यसमा कुनै खिया पनि लाग्दैन, र खिया लाग्छ भने यो डुप्लिकेट सामान हुनुपर्छ।